मित्रहरु नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी नेपालका सात प्रदेशका राजधानी शहरहरुको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौं। त्यसैले भिडियोलाई लाइक गरी तपाईको विचार कमेन्ट गर्नु होला। साथीहरु तपाईहरुलाई थाहा नै छ, हाल नेपाललाई सातवटा प्रदेशमा विभाजन गरिएको छ। यी सातवटा प्रदेशहरुका आफ्नै राजधानी शहरहरु समेत रहेका छन्। तपाईको प्रदेशको राजधानी शहर कुन हो त हामी तपाईलाई बताउँदैछौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा अलमा क्लिक गर्नुहोला र यो भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर एक, प्रदेश नम्बर एक, नेपालको संविधान 2072 लागू भएपछि 2072 साल असोज 3 गते राज्य विभाजन गरी बनेका सात प्रदेशहरूमध्ये प्रदेश नम्बर एक पनि एक हो। देशलाई सङ्घीय ढाँचामा लगेर पुनर्संरचना गर्ने उद्देश्यका साथ स्थापना गरिएको यो प्रदेश नेपालको पूर्वी भागमा अवस्थित रहेको छ। यस प्रदेशमा 14 जिल्लाहरू रहेका छन्। यहाँका प्रमुख सहरहरूमा विराटनगर, इटरी, धरान, धनकुटा, बिर्तामोट आदि हुन्। प्रदेश नम्बर एकको राजधानी सहर भने विराटनगर हो। यो सहर मोरङ जिल्लामा अवस्थित रहेको छ। यो सहर नेपालकै ठुलो औद्योगिक नगरको रूपमा समेत रहेको छ। यो नगर तथा आसपासका क्षेत्रहरूमा विभिन्न प्रकारका उद्योग तथा फ्याक्ट्रीहरू स्थापना भएका छन्। यो नेपालको पूर्वाञ्चल विकास क्षेत्रमा अवस्थित रहेको छ। यहाँको साक्षरता प्रतिशत भने 80% रहेको छ। नम्बर दुई, प्रदेश नम्बर दुई, नेपालको संविधान 2072 अनुरूप संरचना गरिएका सातवटा प्रदेशहरूमध्ये प्रदेश नम्बर दुई पनि एक हो। यो प्रदेशमा 8 जिल्लाहरू रहेका छन्। यो प्रदेशको राजधानी सहर भने जनकपुर हो। जनकपुर प्रसिद्ध जानकी मन्दिर अथवा भनौँ जनकपुर धामको लागि प्रसिद्ध रहेको छ। जनकपुर नगरलाई मैथिली संस्कृतिको केन्द्र पनि भनिन्छ। जनकपुर धाम दक्षिण पूर्वी नेपालको जनकपुर अञ्चल अन्तर्गत धनुषा जिल्लामा रहेको छ। तराई क्षेत्रमा रहेको यो सहर सांस्कृतिक, व्यापारिक तथा राजनीतिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। नम्बर तिन, प्रदेश नम्बर तिन, प्रदेश नम्बर तिन अथवा बागमती प्रदेश नेपालका सातवटा प्रदेशमध्येको एक प्रदेश हो। यसले नेपालको कुल भौगोलिक क्षेत्रफलको 14% भूभाग ओगटेको छ। यस प्रदेशमा जम्मा 13 जिल्लाहरू रहेका छन्। यसै प्रदेशमा नेपालको राजधानी सहर काठमाडौँ समेत रहेको छ। बागमती प्रदेशको राजधानी भने हेटौँडा हो। यो मकवानपुर जिल्लामा अवस्थित रहेको छ। यो नगरलाई भौगोलिक रूपमा भित्री मधेस भनिने चितौन उपत्यकाको पूर्वी छेउमा अवस्थित रहेको छ। यो मध्य नेपालको वाणिज्य तथा यातायातको प्रमुख केन्द्र पनि हो। यो सहर महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दु पनि हो। यो बागमती प्रदेशको राजधानी बजार पनि हो। यहाँ प्रदेश नम्बर तिनका प्रमुख कार्यालयहरू समेत रहेका छन्। नम्बर चार, प्रदेश नम्बर चार, प्रदेश नम्बर चार अथवा गण्डकी प्रदेश पनि नेपालको एक प्रदेश हो। यस प्रदेशमा 11 जिल्लाहरू रहेका छन्। यस प्रदेशमा हिमाली, पहाडी तथा तराईका विभिन्न क्षेत्रहरू रहेका छन्। यस प्रदेशको राजधानी भने पोखरा सहर हो। पोखरा मध्य नेपालमा अवस्थित रहेको छ। यसलाई सेती उपत्यका पनि भन्ने गरिन्छ। नेपालको दोस्रो ठुलो नगरको रूपमा पोखरा नगरलाई लिने गरिएको छ। पोखरा उपत्यकालाई ताले तालको उपत्यका पनि भनिन्छ। यहाँ फेवा ताल, बेगनास ताल, रूपा ताल, खोस्टे ताल लगायतका तालहरू रहेका छन्। पोखरा सहरलाई पर्यटकीय दृष्टिकोणले नेपालको सबभन्दा अग्रज सहर पनि भन्न सकिन्छ। यहाँ वर्षेनी लाखौँको सङ्ख्यामा पर्यटकहरूको आगमन हुने गरेको पाइन्छ। नम्बर पाँच, प्रदेश नम्बर पाँच, प्रदेश नम्बर पाँचलाई लुम्बिनी प्रदेश भनेर पनि चिनिन्छ। नेपालको संविधान 2072 विक्रमसम्म 2072 असोज 3 राज्य विभाजन गरी बनेका सातवटा प्रदेशमध्ये लुम्बिनी प्रदेश पनि एक हो। यस प्रदेशमा 12 जिल्लाहरू रहेका छन्। यस प्रदेशको राजधानी सहर भने भालुबाङ हो। भालुबाङ दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित रहेको छ। प्रदेश नम्बर पाँच अथवा लुम्बिनी प्रदेशमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेत रहेको छ। नम्बर छ, प्रदेश नम्बर छ, प्रदेश नम्बर छलाई कर्णाली प्रदेश भनेर पनि चिनिन्छ। यो नेपालको सातवटा प्रदेशमध्येको एउटा प्रदेश हो। यस प्रदेशमा जम्मा 10 जिल्लाहरू रहेका छन्। यस प्रदेशको राजधानी सहर चाहिँ सुर्खेत हो। सुर्खेतलाई 12 बण्डाल 18 खण्डालको जिल्ला भनेर पनि चिनिन्छ। यो क्षेत्रको नाउँ सुर्खेत हुनु अगाडि दोबानचौर भनेर चिनिन्थ्यो। सुर्खेतमा कर्णाली प्रदेशका विभिन्न प्रशासनिक कार्यालयहरू, शिक्षण संस्था, विभिन्न सरकारी कार्यालयहरू, उद्योग धन्दा आदि रहेका छन्। नम्बर सात, प्रदेश नम्बर सात, प्रदेश नम्बर सातलाई सुदूरपश्चिम प्रदेश भनेर पनि चिनिन्छ। यो नेपालको सुदूरपश्चिम भागमा अवस्थित रहेको प्रदेश हो। यस प्रदेशमा 9 जिल्लाहरू रहेका छन्। यस प्रदेशको राजधानी सहर चाहिँ गोदावरी हो। गोदावरी कैलाली जिल्लामा अवस्थित रहेको छ। साथी हो, यी थिए नेपालका सात प्रदेशका राजधानी सहरहरू।
तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनु होला र आगामी दिनमा पनि यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेललाई प्रेस गर्नु होला। हस्त नमस्ते।